दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। भोलि संविधान दिवस, ठिक 5 वर्ष अगाडि 2072 साल असोज 3 गते यो मुलुकले नयाँ संविधान पाएको थियो। निकै उत्साह उमङ्गका साथ आम जनताले संविधानको कतै स्वागत गरे, कतै बहिष्कार गरे। खास गरिकन तत्कालीन मधेस केन्द्रित दलहरूले संविधानलाई स्वीकार नगरेर संविधान घोषणा गरेको दिनलाई कालो दिनको रूपमा विगतका सालहरू नै यस वर्ष पनि मनाउने केही बेर अगाडि मात्रै अहिलेको समाजवादी पार्टीले एक विज्ञप्ति जारी गरेर भोलि संविधान दिवसलाई बहिष्कार गर्ने, विरोधका कार्यक्रम गर्ने आफ्ना कार्यकर्ता पंक्तिलाई र आम जनतालाई आग्रह गरेका छन्। सुरुदेखि अहिलेसम्मका गतिविधिलाई निहाल्ने हो भने मधेसवादी दलहरूमाथि लाग्ने गरेको आरोप मध्ये एउटा प्रमुख आरोप के हो भने राज्यका अन्य सेवा सुविधाहरू प्राप्त गर्ने तर संविधान मान्दिन भन्न पाइन्छ र भन्ने मूलभूत प्रश्नको उत्तर मधेसवादी दलहरूमाथि आरोपको रूपमा लाग्ने गरेका छन्। मधेस केन्द्रित दलका नेताहरू यो आरोपलाई खण्डन पनि नगरेका होइनन्, तर सधैँ यो आरोप उहाँहरूमाथि लागिरहँदा पुनः सत्तामा भएको सत्तामा हुँदा ब्ल्याक डे अथवा संविधान दिवसलाई कालो दिवसको रूपमा नमनाउने, तर सत्ताभन्दा बाहिर आएपछि संविधान दिवसको दिनलाई कालो दिवसको रूपमा मनाउँदा आम जनतामा कस्तो मनोवैज्ञानिक र आम जनताले कस्तो सन्देश प्राप्त गरेका होला। हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ मधेस केन्द्रित दलका एकजना एकदमै मधेसलाई बुझेका, मधेसलाई नजिकबाट निहाल्नुभएका र मधेसका आम जनजीविकासँग प्रत्यक्ष सरोकार राख्नुहुने नेता, जमिनी स्तरमा आम जनतासँग निकै प्रत्यक्ष रूपमा जोडिनुभएका नेता, समाजवादी पार्टीका नेता, तत्कालीन राजपाका एकजना प्रमुख नेता, अहिलेका कार्यकारिणी जसपाको कार्यकारिणीका सदस्य समेत रहनुभएका मधेस केन्द्रित दलका एकजना प्रमुख बौद्धिक नेताको रूपमा र वैचारिक नेताको रूपमा म उहाँलाई, प्रष्ट नेताको रूपमा उहाँलाई म विश्लेषण जोडेर परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ महेन्द्र राई यादवजी। कार्यक्रममा उहाँलाई स्वागत गर्नु। नमस्कार अध्यक्षज्यू, कार्यक्रममा स्वागत गर्न चाहे। धन्यवाद। फेरि पनि आज तपाईहरूको एउटा विज्ञप्ति आएको छ। भोलि तपाईहरू संविधान दिवस मनाउँदै हुनुहुन्न, तपाईहरूले संविधान दिवसलाई बहिष्कार गर्ने चाहिँ निर्णय गर्नुभएको छ। यो निर्णय केवल आम जनतालाई चित्त बुझाउनको लागि हो कि वास्तविकमा चाहिँ साँच्चीकै तपाईहरू अझै पनि संविधानलाई स्वीकार गर्नुभएको छैन? हेलो, हजुर हजुर अध्यक्षजी, तपाईँ मेरो आवाज सुन्नु? यो संविधान हामीले नै विगतमा मधेस जनविद्रोहले र नेपाली जनताको सदियोंदेखिको आकांक्षा र जनआकांक्षा के थियो भने संविधान सभाबाट संविधान बन्नुपर्छ र हामीले त्यही अनुकूलको मधेस जनविद्रोह र विभिन्न आन्दोलनहरू, जनआन्दोलनहरू, विभिन्न आन्दोलनहरूको उपज के हो भने संविधान सभाबाट संविधान बन्नुपर्छ र त्यसै आधारमा संविधान सभाको बटम लाइन भनेको अन्तरिम संविधानमा लेखिएका कुराहरूको आधारमा संविधान बन्नुपर्छ र त्यही आधारमा, त्यसैको आधारमा सर्वसम्मत पहिलो संविधान सर्वसम्मत भएका विषयहरूलाई सम्बोधन गर्न सकिएन, गराउन सकिएन। त्यसपछि दोस्रो संविधान सभाको चुनावमा फेरि हामीले सहभागी भयौं र सहभागी हुँदाखेरि विभिन्न पार्टीहरू, खास गरेर मधेसवादी दलका त्यति बेला मोर्चा, मधेसी मोर्चा र नेकपा माओवादी पार्टीले चुनावमा सहभागी भइसकेपछि दोस्रो संविधान सभामा त्यति बेला एउटा सम्झौता भएको थियो कांग्रेस, एमाले, माओवादी र मधेसी मोर्चाको बीचमा कि पहिलेको संविधान सभामा सर्वसम्मतिले संविधान बनाउने, त्यसपछि दोस्रो संविधान सभाको निर्वाचनमा एउटा सम्झौता 4 बुँदे भएको थियो र त्यसमा के लेखेको थियो भने 80% पहिलेको संविधान सभामा सहमति भइसकेको र 20% असहमति भएका विषयहरूलाई सहमतिको आधारमा संविधान घोषणा गर्ने, त्यो विश्वासको आधारमा हामीले एउटा सहमति गर्यौं र त्यसैको आधारमा त्यो बन्द सूचीमा हामीले नाम बुझाउने काम गर्यौं र संविधान सभाको निर्माण प्रक्रिया भयो। तर निर्माण प्रक्रियामा त्यति बेला
खास गरी मधेसवादी दलहरूको हैन सहभागिता रहेन र जुन प्रकारले हैन यो व्हिप जारी गरेर हामी आन्दोलनमा गयौँ हैन। अब त्यो आन्दोलनलाई दमन गर्ने गोली घाटा चलाएर हैन मान्छेलाई शहीद बनाउने अवस्थामा नै यो संविधान घोषणा गरेको हो। तर पनि हामीले यो संविधानमा भएका उपलब्धिहरू जो छ संहिता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक समावेशी हैन, यी सबै कुराहरू, गणतन्त्र, यी सबै महत्त्वपूर्ण विषयहरूलाई संस्थागत पनि गर्ने र यसमा केही बुन्दाहरूमा प्रावधानहरूमा हाम्रो असहमति छ र यी असहमतिका विषयहरूलाई यो संविधान संशोधनको मार्फत सर्वसम्मत संविधान बनाउने, सर्वस्वीकार संविधान बनाउने, यसको बारेमा यो संसदमा हामीले विभिन्न समयमा यो सरकार, त्यति बेलाको सरकार जसले हाम्रो मुद्दालाई सम्बोधन गर्यो र संविधान संशोधन अध्यक्षजी, तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ? मेरो आवाज सुन्दै हुनुहुन्छ तपाईँ? यो कहाँ मोबाइल आइहाल्छ। ओके, तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ भने फेरि पनि मेरो प्रश्न के हो भने तपाईहरुमाथि लागेको आरोप, आम जनताले गुनासो गरेको आरोप र तपाईहरुले खेप्दै आउनु भएको विगतदेखि तपाईहरुको माग सम्बोधन भएन, तपाईहरु आफ्नो मागलाई चाहिँ विभिन्न तरिकाले चाहिँ आफ्ना मागहरुलाई सम्बोधन गराउने प्रक्रियाहरु अपनाउनु भयो, तर तपाईहरुको माग अझै पनि सम्बोधन हुन सकेको छैन। प्रधानमन्त्रीज्यूले आजै बोल्नु भएको छ औचित्य संविधान संशोधनको विषय औचित्य पुष्टि भयो भने गर्न अप्ठ्यारो छैन, तर तपाईहरुले जे विषयवस्तुहरु उठान गर्नु भएको छ त्यो विषयवस्तुहरुको औचित्य पुष्टि नभएकै कारणले तपाईहरुको विषयवस्तुहरु संविधानमा लिपिबद्ध हुन नसकेको हो। हैन, हाम्रो लिपिबद्ध किन हुन सकेन भने यो मानसिकताको सवाल हो, नीतिको सवाल हो। त्यति बेला हामीले चुनावमा भाग, खास त्यति बेलाको जनता पार्टी भनेको जबसम्म संविधान संशोधनको हुँदैन, हाम्रो माग मुद्दा सम्बोधन हुँदैन भने हामी चुनावमा भाग लिँदैनौँ भने त्यति बेला हैन कांग्रेसकै सरकारको भएको बेलामा हैन एउटा प्रस्ताव संसदमा दर्ता भयो, संविधान सभामा दर्ता भयो, माओवादीले मत हाले, हामी दुईटै पार्टीले मत हाल्यौं र अन्य पार्टीहरूले पनि मत हाले र त्यति बेला एमालेको कारणले त्यो संविधान संशोधन हुन सकेन र हामीले त्यो आधारमा हामीले जुन सहमति गरेका विषय दर्शकहरू हामी उहाँसँग अलिकति तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ, तपाईसँग अलिकति प्रतिनिधि सभामा प्रतिनिधि हामीले चुनावमा भाग लियौँ र भाग लिइसकेपछि हामीलाई के लाग्यो भने अहिले अब यो कम्युनिस्ट पार्टीको एकता भइसकेपछि 2/3 होइन बहुमत छ, त्यस कारणले यो सरकारसँग हामीले राष्ट्रपतिलाई मतदान गर्यौं। किन गर्यौं भने संविधान संशोधनको लागि। त्यति बेला हामीले यो सरकारलाई समर्थन गर्यौं, संविधान संशोधनका लागि हैन समर्थन गर्यौं र त्यति बेलाको संघीय समाजवादी पार्टी दुईवटा सम्झौता गरेर यो संविधान संशोधन हुन्छ भन्ने त्यो विश्वासको साथ सरकारमा उहाँहरू जानुभयो। तर 1 वर्षपछि हामीले यो सरकारले संविधान संशोधनको मुद्दा पनि हैन अगाडि बढाउन सकेन र हामीसँग मत दिँदाखेरि हामीसँग हैन एउटा मौखिक सहमति भएको थियो भने कि मधेसमा आन्दोलनमा गोली लागेका व्यक्तिहरूलाई को उपचार खर्च दिने, अपाङ्ग भएका व्यक्तिहरूको हैन आर्थिक सहयोग गर्ने, जीवनयापनको लागि जेलमा भएका मान्छेहरूलाई हैन छोड्ने, जेलमा हैन जुन क्रान्तिकारीहरू जेलमा छन् तिनीहरूलाई रिहा गर्ने, मान्य रेशम चौधरीलाई पनि रिहा गर्ने, यी सवाल सरकारबाट गर्ने पनि काम 1 वर्षमा सरकारले गरेन। बारम्बार हामीलाई समय दियो र सरकारले हामीलाई धोका दिएको। त्यसपछि हामीले सरकारबाट जब हामीले समर्थन वापस गर्यौं र पछि समाजवादी पार्टीले पनि जुन वचन, जुन सम्झौता, त्यो सम्झौताको उल्लङ्घन गरे, संविधान संशोधनको प्रक्रिया अगाडि बढाएन र समाजवादी पार्टीले त्यति बेला लिखित रूपमा हैन प्रधानमन्त्रीलाई संविधान संशोधनको प्रक्रिया अगाडि बढाऊ प्रधानमन्त्रीले मान्नु भएन। त्यसपछि उहाँहरूले सरकारबाट हट्नुभयो। यसकारण के देखिन्छ भने यो सरकारले, खास गरी देशको प्रधानमन्त्रीजीले यो कुरालाई गम्भीरता साथ लिएर कि संविधान सर्वस्वीकार बनाऊ, स्वीकार हुन्छ कार्यान्वयन गर्नु हुँदैन, सम्झौता गर्नुहुन्छ कार्यान्वयन हुँदैन भन्दाखेरि हामी जिम्मेवार छैन। अहिले यो सरकार, यो संविधानको विरोध हामीले केही प्रावधानहरूमा, केही विषयहरूमा मात्र हामीले गर्न खोजिरहेका छौँ हैन। त्यो के हो भने यसको मूल कारण यो सरकारले नचाहेर हामीलाई विरोधको बाटो चाहिँ अपनाउन भनिरहेको अवस्था छ। त्यसकारण हामीले बाध्यात्मक अवस्थामा जबसम्म यो संविधान संशोधन सर्वस्वीकार हुँदैन, सर्वपक्षीय हुँदैन, सबैलाई मान्य संविधान हुँदैन भने यो देशमा जुन अधिकार कटौती गरिएको छ, संविधानको हैन जति प्रावधानहरू राखिएको छ ती संविधानको प्रावधानहरू कानुन बनाउन सकेन। यो संविधानमा लेखेका थिए
2 वर्षमा सबै यो संहितालाई स्वतन्त्रता सुशासनको लागि सम्पूर्ण अधिकार सम्पन्न बनाउने हामीले उठाउँदै आएका मुद्दाहरू अहिले पनि होइन गर्न सकेन। जनसङ्ख्याको आधारमा अहिले पनि हुन सकेको छैन। विभिन्न माग र मुद्दाहरू जुन हाम्रो छ होइन, प्रदेशको सिमानाको बारेमा, नागरिकताको सवालमा, विभिन्न विषयहरू, यी सवालमा होइन संविधान स्वतन्त्रता गरिकन यो संविधान कार्यान्वयन गर्नको लागि गाह्रो भइरहेको छ। यो कार्यान्वयन मूल सवाल हो। तर त्यस कारणले यी पार्टीहरूले, मतदान गरेका पार्टीहरूले सरकारमा छन्, हामी दुईजना प्रतिपक्षमा छौँ। नेपाली कांग्रेसले पनि मतदान गर्ने कुरा, हामी जनता समाजवादी पार्टी पनि। हाम्रो प्रमुख माग हो यो संविधान संशोधनबाट यो संविधान संशोधन स्वीकार गरोस्। यो सरकार दुईटैको सरकारले गर्न खोजिरहेको छैन। जबसम्म देशमा राजनीतिक मुद्दाको सम्बोधन हुँदैन, समाधान हुँदैन भने राजनीतिक स्थिरता हुँदैन। नेपाली जनताले तपाईहरुमाथि लाग्ने गरेको आरोप चाहिँ के हो भने, तपाईहरुमाथि लाग्ने गरेको के आरोप हो भने यो 5 वर्षको समयावधि व्यतीत भएको छ संविधान आएर, तपाईहरु चाहिँ संविधानको विरोध जारी भएदेखि नै गर्दै आउनु भएको छ। बीचमा संविधान निर्वाचनमा चाहिँ तपाईहरुले भाग लिनुभयो, विभिन्न ठाउँमा तपाईहरु जित्नुभयो, संसदमा पनि आउनुभयो, प्रदेशमा सरकार बनाउनुभयो, स्थानीय तहमा सरकार पनि तपाईहरुको छ। तपाईहरुमाथि आरोप लाग्ने गरेको छ तपाईहरु सेवा सुविधा लिने ठाउँमा सेवा सुविधा लिने, लाभ लिने ठाउँमा लाभ लिने, जहाँ फाइदा छ त्यहाँ चाहिँ फाइदा लिने, तर संविधानलाई मान्दिन भन्न पाइन्छ भन्ने आरोप छ। हैन, यो आरोप सुन्नु न, यो आरोप उहाँहरूको कारणले आरोप हो। उहाँहरू त संविधान सर्वोत्कृष्ट संविधान, विश्वको उत्कृष्ट संविधान हो भने उहाँहरूले यो संविधानमा अब केही परिवर्तन गर्नु हुँदैन भने उहाँहरूले भन्ने पार्टीहरूले, हामीले त्यति बेला दुईटै यो शासीय स्वरूप र यो जनसङ्ख्याको आधारमा त उहाँले संविधान संशोधन गर्नु सुशीलजीकै पालामा भयो। अहिले पनि उहाँले संविधानको धेरै त्रुटिहरू छन्। यो हतारमा बनेको संविधान धेरै त्रुटि छ। उहाँहरूले त संस्याउँदै जाँदै गइरहेको छ नि अवस्था। संविधानमा त परिवर्तन भइरहेको छ र हाम्रो माग मुद्दा त उहाँले स्वीकार्नुभयो, सम्झौता गर्नुभयो, सहमति गर्नुभयो र हामीले केही मुद्दाहरूमा, केही प्रावधानहरूमा, केही अवस्थामा हामीले मात्र भन्न खोजिरहेका छौँ जो देशको आदिवासी जनजाति, थारू, मुस्लिम, दलित, उपेक्षित, यो लिम्बान खुम्बालसँग सबै सम्झौताको आधारमा यो संविधान पहिचानको आधारमा छैन, यो अधिकारविहीन छ। हामीले त्यति बेला पनि प्रदेशको मातहत स्थानीय निकाय हुनुपर्दछ, अहिलेसम्म राखिएको छैन। यसको परिणाम के हो भने 3 तहको सरकार भयो, तर यो सरकारको अस्थायित्व चाहिन्छ, समृद्धि चाहिन्छ, शान्ति चाहिन्छ, तर राजनीतिक मुद्दालाई सम्बोधन नगरिकन अहिले पनि यो सरकारले यो संविधानमा भएका उपलब्धिहरूलाई, जस्तो यो संविधानमा प्रमुख विषय के हो भने 255 धारामा दलितको होइन कानून बनाउनु पर्ने, यो 3 वर्ष बित्यो किन दलितको कानून बनेन, दलितलाई अधिकारविहीन किन बनाइएको छ, विभिन्न आयोगहरू बनाइएको छ, किन आयोगहरूले कानून भइरहेको छैन, किन देशमा अहिले पनि देशमा अल्पसंख्यक समुदायहरूको अहिले पनि विशेष संरक्षित क्षेत्रको कुरा त्यो संविधानमा लेखिएको छ, किन लागू भइरहेको छैन। यसबाट के देखिन्छ भने संविधानमा लेखिएका कुराहरू कार्यान्वयन सवालमा अहिले पनि यो सरकारले गर्न खोजिरहेको छैन। यो देशमा संहिताले देश जोड्छ, तर यो सरकारमा बसेर संहिताले देश कमजोर हुन्छ सोच्छ। त्यसकारण हामी लडेको संहिताको लागि, संहिता सम्पन्न संहिताले देश बलियो हुन्छ, राष्ट्रियता बलियो हुन्छ। त्यसकारणले यो सरकारले त्यतातिर काम नगरिकन अहिले सरकारले के गर्न खोज्यो भने जसले पहिचान र अधिकार कांग्रेस र कम्युनिस्टले छोडिसके, एउटा यथास्थितिवादी हो। यो सरकार सबै मोर्चामा सफल भइसक्यो भने सरकारको काम के, संविधान संशोधन गर्ने पार्टीहरूलाई कसरी फोर्ने, त्यस्तो अध्यादेश ल्याउने, पार्टीलाई विभाजन गर्ने, यो देशमा मधेसी आदिवासी जनजाति जसले पहिचान अधिकारको लागि लडिरहेको छ ती पार्टीहरूलाई चाहिँ मतलब पार्टी विभाजन गरेर प्रधानमन्त्री पनि यो संविधानमा उपलब्धि रक्षा गर्न चाहेका हौँ। गणतन्त्र हाम्रो केही प्रावधानहरू छन्, केही प्रावधानहरू जुन छन् ती प्रावधानहरूलाई यो सरकारले अभिनव जुन विभेदकारी संविधान बनाएको छ त्यसलाई संशोधन गरेर यो देशमा दलित मुस्लिमको होइन सबै पहिचानवादी अधिकारबाट वञ्चित समुदायहरूलाई न्यायच्युतको लागि यो संविधानमा स्वीकार बनाउन आवश्यक छ। त्यसकारण यो सरकारले हामीमाथि जुन आरोप लगाएको छ हामी संविधानमा किन भाग लियौँ, हामीले संविधान सभाको उपलब्धि रक्षा गर्दै असहमतिका विषयहरूलाई सम्बोधन गराउनको लागि हामीले निर्वाचन भाग लियौँ। हामीले यो संविधानको सम्पूर्ण धारा उपधारालाई होइन विरोध गरेका छौँ भने केही धारा उपधारालाई मात्र हामीले विरोध गरेका छौँ जसमा मतदान भएको छ, जसमा होइन कांग्रेस कांग्रेसले गरेका संविधानमा केही तपाईँले यो बताइरहँदा
संविधानको संशोधनको विषय बनेको छ। तपाईले यो बताइरहँदा यस्तो पनि देखियो नि, सत्तामा हुँदा चाहिँ कालो दिवस मनाउनु नपर्ने, सत्ता बाहिर हुँदा कालो दिवस मनाउनु पर्ने। तपाईकै पार्टीको एउटा घटकमा नाम लिन चाहन्न, अहिले तपाईहरू एकतामा हुनुहुन्छ, एकीकरण भएको छ। एक साल अगाडि, एक साल पहिलेको केही घटनाक्रमलाई हामीले सरस्वती न्याय लियो भने तत्कालीन राजपाले चाहिँ कालो दिवस मनाउन चाहिँ सर्कुलर जारी गर्ने, तर तपाईहरूसँगै हिजो रहेका दलले चाहिँ कालो दिवस मनाउनु हुन्न, आफ्नै पार्टीभित्र चाहिँ हुप जारी गरेको घटनाक्रम त देख्यो नि। यो दोहोरो चरित्र आम जनताले देख्न पाए नि त। यो त गलत भयो भन्ने कुरासम्म पनि त आम जनताले बुझिरहेका छन् नि, होइन र यादवजी? होइन, अब त्यति बेला राम्रो पार्टीले होइन संविधानलाई यो शान्तिपूर्ण ढङ्गले विरोधै गरेका हुन्, होइन। हामीले कहिले पनि काला दिवसको रूपमा भनेनौँ, मानेनौँ। आम जनताले के बुझे, कसरी गरेको आम जनता हो। हाम्रो स्टेटमेन्टले कहिले पनि कालो दिवसको रूपमा आएको छैन। अहिले पनि जनता समाजवादीको होइन विरोधैकै कुरा हामीले भनेका छौँ। र हाम्रो केही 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 प्रावधानहरू मात्र छ। त्यस कारणले उहाँहरूले हिजो जनता के अरे सँगै समाजवादी पार्टी सरकारमा हुँदाखेरि अब स्वाभाविक रूपमा तर पनि उहाँहरूले त मनाउनु भयो। सरकारको होइन यो जुन संविधान दिवस मनाउने सभामा उहाँहरूको सहभागी त हुनु भएन, उहाँहरूले आफ्नै ढङ्गले गर्नुभयो। त्यति बेला हाम्रो दुईटै पार्टीको बिचमा होइन सरसल्लाह पनि भएन, सहमति भएन। मलाई चाहिँ हामीले सरसल्लाह सहमति गरेको एउटै आधारमा जान्थ्यो, तर उहाँहरूले होइन मतलब विरोधै जनाउनु भएको छ। र उहाँहरूले विभिन्न सहरहरूमा विभिन्न सहरमा होइन उहाँहरूको सबै नेता कार्यकर्ताहरू विरोधै जनाउनु भएको छ, कहिले पनि समर्थन गरेको छैन। भन्दाखेरि यी कुराहरू सत्ताबाट सरकार पक्षबाट भन्ने कुराहरू हुन्। त्यस कारणले उहाँले सरकारबाट हट्नुभयो, संविधानमा संशोधन उहाँहरूले हट्नुभयो। तर माग त हिजो त माग त यतिसम्म थियो नि, हिजो त माग त यतिसम्म थियो नि, संविधानको चाहिँ संशोधन होइन पुनर्लेखन हुनुपर्दछ है भन्ने मागसम्म पनि मधेस केन्द्रित दलबाट उठेको हो। अहिले चाहिँ त्यो विषयवस्तुहरू गौण भएर संशोधनमा केही धारा उद्धारामा हामीले संशोधन खोजेका छौँ भनेर तपाईँहरू भनिराख्नु भएको छ। हिजोभन्दा आज तपाईँहरू लचक भएर एक स्टेप अगाडि आउनु भएको हो। तपाईँहरूले चाहिँ पुनर्लेखनको विषयवस्तुहरू चाहिँ ठिक रहेनछ, संशोधनको विषयवस्तुहरू नै ठिक हो भन्ने चाहिँ तपाईँहरूको चाहिँ अहिले चाहिँ स्ट्यान्ड हो होइन। अब त्यति बेला आन्दोलनको क्रममा होइन अब संविधानमा पुनर्लेखनको कुरा उठेकै हो, संविधान दुईटै कुरा उठेको हो। तर यो संविधान निर्माण प्रक्रियामा होइन केही कुराहरू सकारात्मक कुराहरू आए, जस्तो यो ऐतिहासिक गणतन्त्र भएको, यो संघीयता आएको, धर्मनिरपेक्षता आएको, समानुपातिक समावेशी होइन समावेशी लोकतन्त्र आएको, यो देशमा होइन जातीय विभेदलाई अन्त गर्नको लागि आरक्षणको व्यवस्था हुनुपर्ने र आन्दोलनबाट जो उपलब्धि छ त्यसलाई रक्षा गर्दै असहमतिका विषयहरूको लागि हो। त्यस कारणले त्यति बेला जुन कुराहरू पुनर्लेखनका यही अवस्था रह्यो भने यो संविधान संशोधन समय र सीमाभित्र गर्न सकेन भने, जनताको उपेक्षा गर्यो भने जनतामा विभेदको होइन अनुभूति भइरहेको छ। पछाडि पारिएको समुदायहरू अहिले विभिन्न क्षेत्रमा आन्दोलनको स्वरूप परिरहेको छ। यो देशमा सबभन्दा जातीय विभेद छ। यो देश अहिले पनि वर्चस्ववादी एकल जातीयवादी हिसाबमा यो देश गइरहेको छ भन्दाखेरि यो देश यो संविधान 16 संविधान त लागू भएन, यो 7औं संविधान हो। यही परिस्थिति, यही नियत, यही सोच, यही आधार रह्यो भने मैले चाहिँ आउने दिनमा संविधान संशोधनमा नेपाली जनताको मुद्दा अगाडि बढ्न सक्छ। तर हामी के चाहन्छौँ भने अगाडि नबढोस्, यही संविधानको कार्यान्वयनको लागि होइन त्रुटिपूर्ण भएका विषयहरू होइन प्रावधानहरूलाई सच्याएर संशोधन गरेर यही संविधान सब स्वीकार गर्न हामी भन्दै आएका छौँ। सरकारले यही प्रकारको हक, यही प्रकारको गैर जिम्मेवारी देखायो भने समय परिस्थितिले होइन यो मुलुकलाई कहाँसम्म लान सक्छ भन्ने मलाई जो समयले बताउला। तर अहिले हामीले यो संसदमा संविधानमा संशोधन चाहेका हौँ। यसलाई कमजोरी ठान्यो भने, यसलाई होइन उहाँहरूले होइन यो मागहरूलाई नजरअन्दाज गर्यो भने यो मुलुकले योभन्दा विगतमा जति दुःख पाएको छ त्यति दुःख पाउन सक्छ। यसको सम्पूर्ण जिम्मेवारी यो सत्ता पक्षको हुन्छ, त्यो चाहिँ अहिले बहुमत भएको सरकार। तर तपाईँहरूको शक्तिको संविधान संशोधन गर्नसम्म पुर्याउने चाहिएर संविधानमा भएको उपलब्धि र कार्यान्वयन गर्ने, यो संविधानप्रति जनताको अविश्वास गराउने काम यो सत्ता पक्षबाट भइरहेको छ। यसको दफा उपदफा यसको किन कार्यान्वयन भइरहेको छैन? किन कानुन बनाएन? किन यो देशमा विभिन्न जात जातिको यी कामहरू गर्न सकेन भन्दाखेरि यो संविधान 5 वर्ष बित्यो, यो सरकारले कामै गर्न सकेन। सरकार चाहिँ भएको उपलब्धि रक्षा गर्न सकिरहेको छैन। त्यस कारणले मधेसमै आन्दोलनले यो संहिता ल्याएको हो। यसको जननी भनेको मधेस हो। मधेसको होइन शहीदहरूको बलबाट मधेसहरूको अहिले पनि सांसदहरू जेलमा छ। यी सबै अवस्थाले के निप्टाउँछ भने
यो समयमा यो सम्बन्धित सरकारको सचेत भएन भने यसको विषम परिस्थितिको जिम्मेवारी यो सरकार हुनेछ। हो तपाईले यो आग्रह गरिरहेका छौँ हामी महेन्द्रजी सकाउनको लागि हो, महेन्द्रजी तपाईले काम गर्नको लागि हो। तपाईले यो बताइरहँदा संविधान संशोधनको विषय वस्तुहरू हिजोबाट आजसम्म यहाँसम्म आइपुग्दा, हिजोदेखि अहिलेसम्म आइपुग्दाखेरि प्रधानमन्त्रीज्यूले भन्दै आउनु भएको संविधान संशोधनको विषय औचित्य पुष्टि भयो भने हामी गर्न तयार छौं। तपाईहरूले कम्तीमा न्यूनतम कुरा संविधान संशोधनको औचित्यको बारेमा पनि प्रधानमन्त्रीज्यूलाई यो देशलाई चाहिँ बुझाउन सक्नु भएको छैन भन्ने आरोप पनि छ नि। यो अहिले तपाईहरूको माग ठीक छ, तपाईहरूको माग सही छ, यो माग देशको हितमा छ, यो माग चाहिँ आम नेपाली जनताको हितमा छ भने यो राष्ट्रिय एजेन्डा बन्न सक्नु पर्दथ्यो। यो राष्ट्रिय एजेन्डा बन्न सकेनन्, केही सीमित का लागि चाहिँ यो एजेन्डा हो भन्ने आरोप पनि छ तपाईहरुमाथि। हैन, त्यो संविधानमा आवश्यकता औचित्यको उहाँको भनाइ हो, तर त्यहाँ कम्युनिस्ट पार्टीको त्यतिबेला माओवादीको प्रचण्डजी त्यही हुनुहुन्छ, उहाँको पार्टीले मतदान गर्नुभयो आवश्यकता औचित्य हेरेर। त्यति बेलाको सत्ताधारी पार्टी प्रतिपक्षले नेपाली कांग्रेसलाई औचित्य हेरेर नै उहाँले मतदान गर्नुभयो। हामी दुईटै पार्टी चाहिँ मतदान त्यसैमा गर्यौं, आवश्यकता औचित्य देख्यौं। एमालेको अब औचित्य आवश्यकताको हामीले बुझ्न सकेनौं। हामीले समर्थन दिँदाखेरि हामीले यो सरकारका प्रमुखलाई भनेका थियौं, तपाईं एउटा कार्यदल बनाउनुहोस्, के आवश्यकता के औचित्य हो, किन कार्यदलबाट उहाँ बनाउन सक्नु भएन, किन कार्यदलबाट उहाँ पछि गर्नुहुन्छ। त्यति बेलाको एमालेको त हामीले बुझेको कुरा के हो भने संविधान संशोधन भनेको एमालेको एजेन्डा छैन, किनकि उहाँलाई संविधान संशोधनकै विरोधमा त्यत्रो मत आएको छ। त्यो एमाले गर्दैन त्यति बेला हामीले भनेको बुझेको कुरा हो। त्यसकारण एमालेको बखेरा हो, यो बखेराले मुलुक चल्दैन। दर्शकहरू, हामी जनता समाज पार्टी जनता समाजवादी पार्टीका नेतासँग चलाएको छ आफ्नो अनुकूलताकै संविधानमा संशोधन गरिहाल्ने। हामीले त भन्यौं यो देशको राष्ट्रियताको सवालमा ल्याय संशोधनको लागि हामी राष्ट्रियताको सवालमा हाम्रो पार्टीभित्र देशभक्ति भावना छ। हामी यो देशको होइन बहुराष्ट्रिय बहुराष्ट्रवाद बहुसंस्कृति देश हो, यो बहुधार्मिक देश हो। यो सबैलाई होइन मान्य हुने खालको संविधान बनाऊ। आज के एकल राष्ट्रवाद हो, एकात्मक राष्ट्रवाद हो। हामी यो देशमा होइन विकेन्द्रीकृतमा जान चाहेका हौं। हामीले यो देशलाई एकात्मक र केन्द्रीकृत शासनलाई अन्त गरेर विकेन्द्रीकृत शासन चाहेका हौं। संहिता भनेको आज संहिताको मर्म भावनामाथि प्रहार भइरहेको छ, गणतन्त्रको होइन भावनामाथि प्रहार भइरहेको छ, यो संविधानमाथि यो सत्ताबाट प्रहार भइरहेको छ, विभिन्न ऐन कानून समयमा बनाइरहेको छैन भन्दाखेरि हामीलाई जति आरोप लगाए पनि हिजो पनि आरोप लगाउने यी दलहरू आज हामी र यी देशका आदिवासी जनजाति थारू सबै यी छँदैछौँ, मुस्लिम सबै छौँ। एक दिन यसको संख्या ठुलो छ, जुन दिन यो देशमा चेतना बढेको छ, आन्दोलनका अधुरा सपनाहरू। त्यसकारण हामीले 11 प्रदेश ल्यायौँ, राज्य पुनर्संरचना आयोगको प्रदेशहरू ल्यायौँ। हामीले यो देशमा पहिचान छैन। आज हेर्नुहोस् बागमती नाम राखेको छ, पहिचान समाजको एउटा नेवा र यहाँ तम्सालिङको नाममा हुनुपर्ने। अहिले हाम्रो 2 नम्बर त मध्य प्रदेश छ, त्यहाँ पनि भोटिङ हुने स्थितिमा अहिले पनि एमाले कम्युनिस्ट पार्टीले विरोध गरिरहेको छ, त्यहाँ कांग्रेसले विरोध गरिरहेको छ भन्दाखेरि अहिले पनि अधुरा यो संविधान अधुरा रह्यो भने यो क्रान्ति अधुरा छ। फेरि नेपालमा यही अवस्था रह्यो भने फेरि जनता समाजवादी पार्टीले यो संविधानको संशोधनको लागि सदनदेखि सडकसम्म हामी जान्छौँ। यो कुरा हामीले जनताको माइन्डेडबाट आएका छौँ। संशोधन हाम्रो प्रमुख बुझ्यो भने यसले परिणाम देशमा स्थिति छ। संविधानको समयमा यो सरकारले यत्रो राहत यत्रो होइन बाढ पीडित आएको छ, राहत पुर्याउन सकेन। कोभिड-19मा राहत पुर्याउन सकेन। यो देशमा यत्रो होइन पहिलोबाट मान्छेको अकाल मृत्यु भएको छ, भोकभोकै नेपालमा मान्छे मरिरहेको छ, नेपाली जनतालाई कामबाट रोजगार दिन सकिरहेको छैन भन्दाखेरि यो संविधानमा मौलिक हकमा होइन नेपाली जनताको शिक्षा, स्वास्थ्य र खानेपिनेको ग्यारेन्टी छ, मौलिक अधिकार प्राप्त भएको छ। तपाईहरुमाथि महेन्द्रजी तपाईहरुमाथि अर्को पनि आरोप छ। तपाईहरुले उठाउनु भएको माग, तपाईहरुले संविधान संशोधनको जुन माग अगाडि सार्नु भएको छ, यो माग आम मधेसी जनताको माग होइन भनेर पनि आरोप छ। अब मधेसमा केवल मधेसी दलको मात्रै जनता छ भन्ने एंगलबाट विश्लेषण गर्न सकिएन। त्यहाँ नेपाली कांग्रेसका पनि मधेसी जनता छन्,
नेकपाका पनि मधेसी जनता छन्, राप्रपाका पनि मधेसी जनता छन्, अहिले साझा पार्टीका पनि जनता त्यहाँ छन्, त्यसपछि चाहिँ जनमत पार्टीको मधेसी जनता पनि त्यहाँ छन्। सबै मधेसी जनताको यो माग हो वा कि तपाईहरूको जसपामा आस्था राख्ने, विश्वास राख्ने, भरोसा राख्ने र मतदान गर्ने मधेसीहरूको लागि मात्रै हो यो माग? होइन, यो एउटा कहावत के छ भने रावणले के भन्यो भने कि मैले किन हारे, के अरे रावणले के भन्यो भने मैले रामसँग किन हारे भने मेरो भाइ विभीषण रामको साथमा थियो, त्यसकारण मैले हारे, युद्ध हारे। त्यसकारणले हाम्रो जुन मधेसी भाइहरू, आदिवासी जनजाति भाइहरू, दिदी बहिनीहरू, सम्पूर्ण नेपाली जनताको लागि हाम्रो माग सबै राष्ट्रिय माग हो, राष्ट्रिय मुद्दा हो। हामी मधेसमा मात्र होइन, देशमा हिमालमा बस्ने हिमाली जनताको पनि हो। त्यसकारणले मधेसमा बस्ने सम्पूर्ण मधेसीहरू आन्दोलनमा सहभागी थिए। तर पार्टी सिस्टममा बहुदलीय व्यवस्था हो, कांग्रेसको मधेसीहरू जितेर आउँछ, मधेसकै नाममा होइन जितेर आउँछ। अहिले तपाईँको नयाँ उदाहरण बताऊ, अहिले नागरिकताको इस्युमा नेपाली कांग्रेसको डबल स्ट्यान्डर्ड, द्विपक्षीय भूमिका, मधेसमा चाहिँ नागरिकताको लागि चाहिँ विरोध जनाउने। हजुर महाराजी, मेरो आवाज सुन्दै हुनुहुन्छ? हजुर, यहाँ कम्युनिस्टहरूको हेर्नुपर्छ, हामीले प्रत्यक्ष गर्नुपर्छ। यसरी बेधारे नीति नेपाली कांग्रेसको छ, त्यसकारण जुन दिन मधेसी जनताले कुरा बुझ्छ र बुझ्दै जान्छ, हामी नेताको वैकल्पिक शक्ति निर्माण हुँदैछ, निर्माणको प्रक्रिया हामी अगाडि बढ्दैछौँ। त्यसकारणले कम्युनिस्ट पार्टीमा ती जनताहरू आन्दोलनमा थिए, त्यसका नेताहरूले त्यहाँ के भन्छ भने हामी जान्छौँ तपाईँको संविधानमा, दुरा संविधानलाई हामीले, र कम्युनिस्ट पार्टीको घोषणा पत्रमा पनि संविधान संशोधनको उल्लेख छ, कांग्रेस पार्टीको पनि उल्लेख छ। भोट लिने बेलामा कम्युनिस्ट र कांग्रेस पार्टीले संविधान संशोधनको एजेन्डा हामी गर्छौँ, हामी पहिचान र अधिकारको कुरा दिलाउँछौँ भनेर घोषणा पत्रमा लेख्ने ती मधेसी आदिवासी जनजातिसँग एक दुईटै पार्टीले भोट लिने र उसको विरोधमा उसको प्रतिनिधित्व बोल्न सक्ने। आज यत्रो नागरिकताको कुरा भयो, यत्रो दलितको कुरा उठेको छ, एउटा पनि होइन दलितको होइन सांसदहरूले कति संसदमा आवाज उठाए, यत्रो होइन महिनौ दिन चाहिँ दलितहरूले आन्दोलन गरे। अहिले मधेसमा होइन दलितहरूको होइन आठवटा हत्या भइसकेको छ। दलित समुदायहरूको लागि देशमा संविधान कानुन छ कि छैन? कानुनको शासन हो भने दलितमाथि अन्य अत्याचार भएको छ किन होइन? सरकारले हेरिरहेको छैन। त्यसकारणले यो संविधानमा दलित आयोगको 255 को धारा बनेको छैन। त्यहाँ वैधको भए उसले अनुसन्धान गर्न थियो, उसमाथि दमन हुँदैन थियो। त्यो दलितहरूको लागि आरक्षण चाहिन्छ यो संविधानमा, यो समानुपातिक समावेशीले पुग्दैन। त्यस कारणले मधेसमा बस्ने मधेसी कांग्रेसका प्रतिनिधिहरू यहाँ आएर खुइपको डरले आफ्नो जागरी, आफ्नो होइन संसद पद बचाउनको लागि जनताको अधिकारको होइन कटौती गरेको छ, जनताको आवाज बुलन्द गरेको छैन। मधेसमा जाँदाखेरि हामी मधेसी छौँ, हामीलाई भोट दिनुहोस्, कांग्रेसबाट गर्छौँ है हाम्रो घोषणा पत्रमा। सबै मधेसी जनतालाई धोका दिने कांग्रेस कम्युनिस्टमा लागेका मधेसी नेताहरू र मधेसी जनताहरूले धोका पाएका हुन्। हामी धोका खाएका समुदायका जनता हौँ। त्यसकारणले धोका खाएका समुदायहरूलाई चाहे त हिमालमा बसोस्, पहाडमा बसोस्, यो देशमा राष्ट्रिय एकताको लागि लुम्बान, कुम्बान, यो मधेस आदिवासी जनजाति सबै 11 प्रदेशले देशको राष्ट्रिय एकतालाई मजबुत गराउने हामी त्यो आन्दोलन, त्यो संघर्षको स्वरूप अगाडि बढाउँछौँ। जनता समाजवादी पार्टीले आफ्नो मुख्य एजेन्डाको रूपमा त्यो राखेको छ। हामी अहिंसात्मक शान्तिपूर्ण आन्दोलनको बाध्यता यो संविधानमा संशोधन गराउन हाम्रो अधिकतम प्रयास हुन्छ, अधिकतम लचकता हुन्छ। हामी चाहन्छौँ कि सर्वसुरक्षित संविधान बनाओस्। अहिले सरकारको यसरी हकको कारणले, यही भला बाल हकको कारणले यो संविधानमा जुन प्रकारको यो कम्युनिस्ट पार्टीको अधिक रह्यो भने यो मुलुकमा यो संविधान कार्यान्वयन गर्न यो सरकारले चाहेकै छैन, भएको उपलब्धिलाई रक्षा गर्न सकेको छैन। अहिले हेर्नुहोस् त महेन्द्रजी, अब तपाईहरूले दाबी गरे जस्तै यदि तपाईहरूको माग आम मधेसी जनताको मन मस्तिष्कमा लागेको माग हो, आम जनजीविका वा आम मधेसी जनताकै माग हो भने अझै पनि तपाईहरूलाई आम मधेसी जनताले नपत्याएको हो। यदि पत्याएको हो भने अझै पनि मधेसमा कांग्रेस र नेकपा नै किन बढी मत प्राप्त गर्छन्? तपाईहरूले बढी मत प्राप्त गर्नुपर्ने थियो, तर त्यस्तो हुन सकिरहेको छैन। अझै पनि जनताले तपाईहरूलाई विश्वास गरिरहेको देखिँदैन मतभारको आधारमा, अथवा तपाईहरूले जति मत प्राप्त गर्नुभएको छ
संसदमा जुन रूपमा उपस्थित हुनुहुन्छ त्यो शक्तिले चाहिँ संविधान संशोधनको चाहिँ शक्ति सञ्चय गरेको देखिन्न। हैन, यो मधेसमा मात्र होइन, देशमै हाम्रो अब मधेसी मोर्चाको नाममा आन्दोलन गर्यौं, अपार जनताको उपस्थिति रह्यो, लाखौं लाख जनताहरू उतारे, उत्रे, शहीद दिए, बलिदान दिए। उहाँले सम्मान आदर गर्न चाहन्छु जो शहीद भए, जसको बलले होइन, जसको होइन मार्ग अहिले पनि अधुरा छ, सपना अधुरा छ, पूरा गराउनको लागि हामी अहिले पनि होइन जेमा छौँ र कसरतमा छौँ र हामी यो पूरा गर्छौँ। त्यसकारण मधेसी जनता जो वीर शहीद भए, जो अपाङ्ग भए, जो होइन आफ्नो जीवन गुमाए, उहाँहरूको जुन त्याग र बलिदान हामीले खेर जान दिँदैनौँ। त्यसकारण यो देशमा आन्दोलन क्रान्तिबाट भएको मार्गनिर्देशनलाई हामी यो संविधानमा अहिले संशोधनको कुरा उठाइरहेका छौँ। अब कांग्रेसको बढी मत होला, बढी मत छ, कम्युनिस्टहरूको छन्, के हुन्छ भने सबैले टिकटको अपेक्षा पाउँछ, आन्दोलनमा सबै सहभागी हुन्छ। हामी टिकट दिन सबैलाई सक्दैनौँ, हामी राजनीतिक पार्टी पनि हौँ, हाम्रो राजनीतिक लक्ष्य उद्देश्य हो, उहाँहरूको लक्ष्य उद्देश्यभन्दा पृथक हो। कांग्रेस पार्टी भनेको यथास्थितिवादी पार्टी हो। अहिले पनि देशमा होइन सामन्ती व्यवस्था त गए, यो देशमा पुँजीवादी व्यवस्था आएको छ, चुनाव खर्चिलो छ। त्यसकारण हामी के चाहन्छौँ भने यो देशमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली होस्, यो देशमा जुन प्रकारको अहिले पद्धति छ शासकीय स्वरूप देशमा परिवर्तन होस्, यो देशमा होइन राष्ट्रपति प्रणाली लागू होस्। किनकि आम जनताले होइन जुन प्रकारको अहिले विकृति विसङ्गति छ त्यो निर्वाचन प्रणाली नै हो। स्वाभाविक रूपमा देशमा होइन शासन सत्ता छ, पुलिस प्रशासन छ, यो देशमा अहिले सामन्ती व्यवस्था छ, चरित्र त्यही छ, परिवर्तन रूपान्तर भएको छैन। यी सबै विषयले पहिले के लागेको छ भने यो संविधानमा यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राष्ट्रपति निर्वाचन प्रणाली, यी प्रणालीहरूको विचारमा छलफल गर्नुपर्ने विषयले गरेको छ। त्यसकारण यो संविधानमा संशोधनको विषय पनि हो। हामीले यहाँ ल्यायौँ, लोकपाल बिल ल्यायौँ। हामीले चाहन्छौँ कि देशमा 2 नम्बर प्रदेशमा लोकपाल बिल आएको छ, यो केन्द्रमा पनि लोकपाल बिल सरकारले लाओस्। यो देशमा अनियमितता, भ्रष्टाचार, जो अपारदर्शिता छ, यो सबैको लागि एउटा यस्तो स्वतन्त्र निकाय लोकपाल बनोस्। देशमा जुन प्रकारको अहिले विकसित परिस्थिति छ यसलाई सन्तुलन र नियन्त्रण गर्नको लागि लोकपाल बिल चाहिन्छ। यी सवालहरू जुन हामीले जनता समाजवादी पार्टीले उठाउँदै आएको र उठाउने अहिले निर्णय भएको छ हाम्रो पार्टीले, यी सबै विषयहरूमा हामीले जनताको बीचमा जान्छौँ। मलाई विश्वास छ नेपाली जनताको भरोसा भनेको हिजोसम्म कांग्रेस कम्युनिस्ट पार्टीले हामीमाथि जुन आरोप प्रत्यारोप लगाउने के थियो भने यी पार्टीहरू विखण्डनवादी हुन्, हामीले अधिकारको कुरा गर्छौँ, हामी देशको राष्ट्रियताको प्रमुख शक्ति हौँ, हामी देशभक्ति हौँ, यो देशको जनजाति देशको होइन राष्ट्रभक्ति हो, यो देशको लुम्बुवान खुम्बानमा बस्ने थारू लिम्बुवान, यो सबै देशको होइन राष्ट्रभक्ति हो, देशभक्ति हो। तर देशमा सबै त्यो कुरा भनेर हुँदैन होला नि, यो त पुष्टि गर्नुपर्छ नेपालले, अनि तपाईहरुको चाहिँ नीतिले जनता समाजवादी पार्टी हो। नेपालको आमूल परिवर्तनको लागि, नेपालमा आमूल संविधानमा संशोधन गराउनको लागि एकचोटि नेपाली जनताले हामीले वैकल्पिक शक्तिको रूपमा अगाडि बढाउँछ र जुन दिन हामीलाई वैकल्पिक शक्तिको रूपमा आफ्नो उचित संख्यक नेपाली जनताले दिन्छ। तपाईहरुले दाबी गरे जस्तै अध्यक्ष महेन्द्रजी, तपाईले दाबी गरे जस्तै जसपा वैकल्पिक राजनीतिक शक्तिको दिशातर्फ अगाडि बढेको छ भनिरहँदा तपाईहरुको यो विषय र यो एजेन्डालाई विश्वास गर्ने आधार चाहिँ के हो? तपाईहरु धेरै शक्तिहरु मिलेर अहिले चाहिँ पार्टी एकता गर्नु भएको छ, तर तपाईहरुले भने जस्तै धेरै यस्ता शक्तिहरु छन् जसले हामी वैकल्पिक शक्ति बन्छौं भनेर चाहिँ दाबी गर्दै हिँडिरहेका छन्। अहिले केवल मुखबाट चाहिँ राजनीतिक भाषणको रूपमा आएको देखिन्छ, तर नेपालमा साँच्चीकै वैकल्पिक शक्तिको धारको चाहिँ वा फाउन्डेसन विश्वास गर्ने आधारहरु चाहिँ कसैले पुष्टि गर्न सकेको देखिदैन। हैन, आधारहरू के छ भने अहिले पनि जनता समाजवादी पार्टी हामीले एक ठाउँ भयो भने नेपाली जनतामा ठुलो उत्साह छ। हिजो हामीलाई मधेस केन्द्रित दल क्षेत्रीय पार्टी भन्ने शक्तिहरू आज हामीले हैन यो विभिन्न पार्टीहरू अशोक राई, डाक्टर बाबुराम भट्टराईसँग हैन विगतका हैन संघीय समाजवादीको एकता र हाम्रो एकताले के भने मधेसलाई बेसिक आधार बनाए देशमा राष्ट्रिय पार्टी बनाउने हामीलाई एउटा अवस्था छ। किनकि जनता कम्युनिस्ट पार्टीबाट आतित भइसकेको छ। कांग्रेस पार्टी भनेको यथास्थितिवादी पार्टी छ, यो progressive पार्टी होइन। यिनीहरूले पहिचान र अधिकार सबै छोडे, सम्झौताहरू गरे, सम्झौतामा धोका दिए। दोस्रो आधार के हो भने कांग्रेस पार्टीको अहिलेसम्मको 23वटा सिट मात्र जितेको छ, प्रत्यक्षमा 21वटा हामी जितेका छौँ। कांग्रेस पार्टीको अहिले देशमा कई प्रदेशमा सरकार छैन, हाम्रो 2 नम्बर प्रदेशमा सरकार छ।
त्यस कारणले हाम्रो वैकल्पिक आधारहरू कांग्रेस पार्टी भन्दा हामी वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्छौं र कांग्रेसको भविष्य देशमा अब छैन। कांग्रेस पार्टी भनेको एउटा सामन्त जिम्मेदारको पार्टी हो, यो गरिबको पार्टी होइन, यो मध्यमवर्गीयको पार्टी होइन, यो प्रगतिशील पार्टी होइन, यो अहिले पनि सामन्तवादी पार्टी हो। त्यसकारणले जनताले परिवर्तन, आमूल परिवर्तन खोजेको, प्रगतिशील धार खोजेको, यो देशको जनजातिहरू आदिवासीहरू छटपटाइरहेको छ, हामीसँग कुरा भइरहेको छ, एउटा विकल्पको सम्भावना देखिएको छ। त्यसकारणले हामीले 10 प्रदेश जुन देशको राष्ट्रियताको आवश्यकता हो, देशको राष्ट्रियता मजबुत हुने भाषिक समुदायहरू जातीय समुदायहरूको पहिचानको आधारमा 10 प्रदेशमा हामीले 10 प्रदेश बनाउँछौँ। जुन प्रकारले हिजो माओवादीको आन्दोलन जातीय मुक्तिको सवालमा थियो र वर्गीय मुक्तिको सवालमा, दुईटै सवाल अहिले पनि यथावत स्थितिमा छ। त्यसकारणले माओवादीले पनि हिजोको सपना सबै बाँटे छोडे, कम्युनिस्ट पार्टीले हेर्ने सपनालाई ध्वस्त गर्न खोजे, कांग्रेसले हिजो उठाएका देशमा आन्दोलन भएका तपाईहरुले पनि जोड्नु भएको छ नि, माओवादीले आरोप लगाइरहँदा तपाईहरुको पनि मान हिजो 2065-63 तिर फर्केदा महेन्द्रजी 2065-63 तिर फर्किदा तपाईहरुले पनि धेरै कुरा छोडेर आउनु भएको छ। एक प्रदेश एक प्रदेशको एजेन्डा तपाईहरुले छोड्नु भयो, त्यस्तै थुप्रै चाहिँ संहिताका विषयवस्तुहरु छोड्नु भयो। तपाईले एक प्रदेश एक प्रदेशका विषयवस्तुहरु छोड्नु, अहिले आउँदा आउँदा त 8वटा प्रदेशलाई मधेस मान्नु पर्ने अवस्था त आएको छ नि। तपाईहरुको पनि स्थायी जानु भएको छ नि। हिजो तपाईहरुले जे विषयवस्तुहरु उठान गर्नु भएको थियो 62-63 मा याद गर्नुस्, त्यो विषयवस्तुहरु त अहिले तपाईहरुको एजेन्डै होइन रहेछ। कुन एजेन्डा छैन? हामीले उठाएको सबै हाम्रो एजेन्डा हो। छोडिसक्नु भयो मुद्दाको सवाल। अहिले 8 प्रदेशलाई चाहिँ 8वटा जिल्लालाई मधेस मान्नुपर्ने स्थिति सिर्जना भएको छ नि महेन्द्रजी। हैन, हामीले त्यति बेला हैन 10 प्रदेश किन मानिरहेको थियो? 2 प्रदेश हो। 10 प्रदेश हामीले आज किन मधेसमा 2 प्रदेश हो? एउटा पूर्व हो, त्यो के अरे नारायणी भन्दा पूर्व झापासम्म एउटा प्रदेश, त्यहाँभन्दा हैन कञ्चन एउटा प्रदेश। हाम्रो त्यो अहिले पनि सपना शहीदहरूको साकार गर्नको लागि 2 प्रदेश मधेसमा चाहिन्छ। त्यस्तै 8 प्रदेश पहाडमा चाहिन्छ, लुमा कुमा खसको चाहिन्छ। जुन प्रकारको अहिले 7 प्रदेश बनेको छ, हामीले त्यति बेला त्यसै कारणले हामीले त्यसमा हैन हस्ताक्षर गरेनौँ, हामीको असहमति रह्यो। तर पनि केही आन्दोलनका हाम्रो एजेन्डाहरू सम्बोधन भएको छ। गणतन्त्र, संहिता, यो अन्तरिम संविधानमा धारा 138 मा लेखिएको कुराहरूको आधारमा उहाँहरूले बहुमतको आधारमा हुप लगाएर कुनै पनि मुलुकमा संविधान एकचोटि नेपाली जनताले संविधान बनाउने नेपाली जनताको चाहनामा जुन प्रकारले हुप लगाउने, दमन गर्ने, गोली गर्दा चलाउने जुन प्रकारको स्थिति सृजना गरेर दमन गरेर यो देशमा संविधान ल्याउने काम भएको छ। तर पनि हामीले के उपलब्धिलाई मानेर यो संविधानमा हामी सहभागी भयौँ। हामीले संविधानमा सहभागी नभएको भए, हामीले स्थानीय चुनावमा सहभागी नभएको मुलुक अवस्था के हुन्थ्यो? हाम्रो मुलुकप्रति, यो राष्ट्रप्रति, यो जनताप्रति हाम्रो पनि हेर्न दायित्व र जिम्मेवारी छ। त्यसकारणले हामीले स्थानीय निर्वाचनमा सहभागी भयौँ र हाम्रो केही माग र मुद्दालाई सम्बोधन भयो। तर जति हुनुपर्ने हुन सकेन, अहिले पनि भएको छैन। तर पनि हाम्रो जुन असहमतिका विषयहरूलाई सम्बोधन गर्नुपर्छ, गरिएन भने यही संविधानको मार्फत, यही जनताको प्रतिनिधिको मार्फत, यही जनताको होइन शक्तिको अझै शक्तिबाट हामीले यो संविधान संशोधन गरेर यही दिन कम्युनिस्ट गराउँदैन, यो सत्ता रहँदैन, यो कम्युनिस्ट पार्टीको शासन सत्ता सक्दैन। यो देशमा 3 वर्षमा सफल भइसक्यो, कुनै पनि काम गर्न सकेन, प्रतिपक्षले आफ्नो भूमिका निभाउन सकेन। हामीले जनतालाई धोका दिएका छैनौँ, हामीले देशको राष्ट्रवादी देशभक्ति शक्ति हौँ। जनताले विश्वास गरेको छ, हामीप्रति जनताको आशा भरोसा जागेको छ। हामीले आफ्नो चरित्र व्यवहारबाट यो पार्टीलाई कहाँसम्म लाने हो, त्यो हाम्रो कर्मले हाम्रो विश्वास छ। नेपाली जनताले हामीलाई एकचोटि विश्वास गर्छ, हामी देशको राष्ट्रियतालाई बलि बनाउँछौँ होइन, हामी देशको राष्ट्रियतालाई बलि बनाउँछौँ। देशको एकता, स्वतन्त्रता, राष्ट्रिय अखण्डता, देशको सबै क्षेत्रमा यो जनता समाजवादी पार्टीले आज दुनियाँमा बताउनुहोस् कुनै इतिहास छ? यत्रो होइन सबै पार्टीले उल्लङ्घन गरेको छ। जनता समाजवादी पार्टीले त आफ्नो संसद एउटा होइन कारवाही गर्ने काम गर्यो, किन गरे? कसैको राष्ट्रियताको हिम्मत छ? राष्ट्रियताको सवालमा सबभन्दा संवेदनशील भनेको जनता समाजवादी पार्टी हो। यी उदाहरणहरू छन्, नेपाली जनतालाई विश्वास गर्ने ठाउँ छ, आधारहरू छन्। किनकि कांग्रेसले पनि देखे 2007 सालदेखि कांग्रेसले 6वटा सहमति गरे, धोका दिए। तर 62-63 देखि अहिलेसम्म त तपाईहरु पनि टेस्टेड हुनुहुन्छ नि महेन्द्रजी। मधेस केन्द्रीय दलका नेताहरु पनि 62-63 देखि आजको दिनसम्म 77 सम्म आइपुग्दा बारम्बार टेस्टेड हुनुहुन्छ। तपाईहरु पनि टेस्टेड हुनु भएको छ नि। मधेसी जनताले त तपाईहरुले पनि विश्वास गरेर एक किसिमको अनुभव त बटुलिसकेका छन्।
ठिक छ, जनताले हामीले धोका दिएका छैन। अहिले पनि जनतामा उठेका विषय, आन्दोलनका विषयहरू अहिले पनि हाम्रो सहमति छ। हामीले जनतालाई कहिले पनि हामी धोका गएका समुदाय हौँ। यसपालि त जनताले यी पार्टी जनता समाजवादबाट विश्वास गर्छ, किनकि हामी धोका खाएका समुदाय मान्छेहरू हौँ। हामीलाई एकचोटि जनताले विश्वास गर्छ। काङ्ग्रेस कम्युनिस्टको धेरै समय हेरे, धेरै सम्झौता गरे, कहिले इमानदारीसँग लागू गरेन। हामीसँग गरेका सम्झौता, थारूसँग गरेका सम्झौता गरेको छैन, दलितसँग गरेको सम्झौता गरेको छैन, इलुङवान खुम्बानसँग होइन, गुरुङसँग गरेको सम्झौता, तमाङसँग गरेका सम्झौताहरू, विभिन्न जातिसँग गरेका सम्झौताहरूमा धोका दिएको के हामी धोका दिएका हौँ? धोका उहाँहरूले दिनुभएको छ, यी दुईटा पार्टीले दिएको छ। नेपाली जनताको चेतनाको विकास बढेको छ, वृद्धि भएको छ। नेपाली जनताको चेतनाको जुन असर बढेको छ, नेपाली जनताले सोच्छ अब नेपालमा राष्ट्रियताको सवालमा, देशका सार्वभौमताको सवालमा र कुन पार्टीले भोट दिने भने जनताले सोच्छ। त्यसकारण जनता समाजवादी पार्टी एउटा वैकल्पिक शक्ति निर्माणको लागि यो देशमा, मुलुकमा आवश्यकता छ। नेपाली जनताको ठहर। त्यसकारणले आज हिमाल, पहाड, तराई 240 वर्षको इतिहासमा हामीले एक अर्कोको विश्वास बाँधिएका छौँ। मधेसले जनजातिसँग विश्वास बाँधिएको छ, खस आर्यसँग विश्वास बाँधिएको छ। मुलुकमा एउटा सबल नेतृत्वको आवश्यकता थियो। डाक्टर बाबुराम भट्टराईले यत्रो होइन क्रान्ति गरेर, यत्रो सशस्त्र युद्ध गरेको व्यक्ति आज किन एउटा नयाँ पार्टी निर्माणमा उहाँ लाग्नु भएको छ? उहाँको भनाइ पनि यो कि यो अधुरो छ, यो अधुरो छ। सशक्त माओवादीको जनयुद्ध अधुरो रह्यो, मधेसको जनविद्रोह अधुरो रह्यो, जन आन्दोलन अधुरो रह्यो। हामीले पनि त्यही मूल्याङ्कनको आधारमा, विचार र सिद्धान्तको आधारमा, संगठनको आधारमा हामीले पार्टी निर्माणको प्रक्रिया गरिरहेका छौँ। त्यसकारण नेपाली जनताले विश्वास गर्छ। हिमाल जोडिन्छ, पहाड जोडिन्छ, मधेस जोडिन्छ। मधेसमा यो पार्टीको होइन बेसिक आधार हो। आउने दिनमा हेर्नुहोला, मधेसमा 2 नम्बर प्रदेशमा कुनै पनि पार्टीको कुनै भविष्य रहँदैन, 5 नम्बर प्रदेशमा रहँदैन। त्यो त निर्वाचनको समय आम जनताले डिसाइड गर्ने पक्ष होला। पार्टी बनायो, अहिले पनि जनताको चाहना। तपाईहरु पनि परीक्षाकै घडीमा हुनुहुन्छ महेन्द्रजी, तपाईहरु पनि परीक्षाकै घडीमा हुनुहुन्छ। प्रदेश नम्बर 2 मा आम जनताले तपाईहरुलाई सरकार सञ्चालन गर्ने जिम्मा दिएको छ। तपाईहरु दाबी गर्दै आउनु भएको छ हामी संहिताको जननी हो, संहिता हाम्रै बलबुताले आएको हो। यदि सत्य हो भने प्रदेश नम्बर 2 सरकारमा तपाईहरुलाई आम जनताले विश्वास पनि गरे, तपाईहरुलाई सरकार बनाउने म्यान्डेट पनि दिए, तर प्रदेश नम्बर 2 सरकारले संहितालाई संस्थागत गर्ने सवालमा जुन आदर्श तपाईको तिथि पद्धति र एक किसिमको चाहिँ विश्वास आम जनताको आर्जन गर्न सक्नु पर्दथ्यो, त्यो गर्न सकेको छैनन् भने यो जनस्तरको गुनासो हो, यो त्यहाँको बौद्धिकहरूको गुनासो हो, यो त्यहाँको विश्लेषकहरूको गुनासो हो। त्यति मात्र होइन, तपाईकै पार्टीका सांसदहरूले पनि समेत अहिलेको सरकारले चाहिँ जनभावना अनुरूप, मधेस आन्दोलनको शहीदहरूको शहादतको अनुरूप, अनि त्यहाँको घाइते अपाङ्गहरूको इच्छा अनुरूप, चाहना अनुरूप र त्यहाँको आम रूपमा मधेसी जनताको सोच अनुरूप, चाहना अनुरूप चल्न सकेको छैनन् भने आरोप तपाईहरुमाथि त अहिले पनि लागेको छ नि। यो कुरा त तपाईलाई थाहा छ अध्यक्षजी। मुख्यमन्त्रीहरूले के भन्नुहुन्छ भने प्रदेश नम्बर 2 ले अहिलेसम्म जति पनि होइन यो संविधानको विरोधी कामहरू सरकारले गरेको छ भने 2 नम्बर प्रदेशले नै मुद्दा हालेको छ, धेरै मुद्दा जितेको पनि छ। त्यस कारणले 6 वटा प्रदेशका मुख्यमन्त्रीहरू भन्छ हाम्रो एउटै पार्टीको केन्द्रमा सरकार चाहन्छ बोल्न मिल्दैन। त्यस प्रकारको स्थिति 2 नम्बर प्रदेशले सम्हालिरहेको छ। यो संविधानलाई कार्यान्वयन गराउनको लागि केन्द्रीय जुन प्रकारको हाकम छ, हुकुम छ, त्यसलाई तोड्नको लागि पनि 2 नम्बर प्रदेशको सरकारको समयतातिर गइरहेको छ। दोस्रो, अब यो प्रदेश सरकारहरू, प्रदेशलाई हामीले उहिलेदेखि के भनेका थियौँ भने प्रदेशको माछा त स्थानीय हुनुपर्ने। अहिले प्रदेशलाई निपङ्गु बनाएको छ। प्रदेशमा जति जनसङ्ख्या छ प्रदेश नम्बर 2 को त्यो अनुकूलको बजेट छैन। कर्णाली प्रदेशमा पनि बढी पैसा पाउनुपर्छ, त्यहाँ भूगोलका आधारमा या त्यहाँको गरिबीको कारणले दिनुपर्छ। प्रदेश नम्बर 2 सबभन्दा होइन गरिबी या शिक्षा स्वास्थ्यको अभावमा त्यहाँको बजेट उचित विनियोजन भएको छैन। अहिले पनि 22-23% मात्र पैसा हो, 22-23 कति हो, 17-18% मात्र पैसा हो भन्दाखेरि 53 लाखमा त्यो पैसाको भाव। दोस्रो, सबै कर्मचारीहरू यहाँबाट चाहिँ प्रदेशबाट जाने। जबसम्म प्रदेशले आफ्नो कर्मचारी आफै भर्ना गर्न सक्दैन, आफ्नो पुलिस, आफ्नो प्रशासन हुँदैन भने कुनै पनि प्रदेशले, 2 नम्बर प्रदेशले किन, कुन प्रदेशले राम्रो काम गरेछ बताओ? सबै प्रदेशको एउटै कानुनको विधि प्रक्रिया हो। स्वाभाविक रह्यो जहाँ कम्युनिस्ट पार्टीको प्रदेशको
प्रदेश संहिताले बढी पैसा दिन्छ। 2 नम्बरलाई हेपेकै हो, 2 नम्बरमा यहाँ सफल पार्न खोजेकै हो, किनभने संहिताको जननी हो। कर्मचारीमा समस्या, पुलिस प्रशासनमा समस्या, त्यहाँको मुख्यमन्त्रीलाई कुनै कर्मचारीले टेर्दैन, त्यहाँको कसैले टेर्दैन। त्यस कारणले जबसम्म यो कानुन किन बनाएन केन्द्र सरकारले, प्रदेशले आफ्नो कानुन आफै बनाउनु पाउनुपर्छ नि त। त्यसको ती सवालहरू, जटिल सवालहरू छन्। दोस्रो कुरा भनेको कर्मचारीको अभाव छ, सचिवहरू जाँदैन, कामले जान्छ, 10 दिनमा सरुवा हुन्छ। हेर्नुहोस्, 1 महिनाको 2 र 3 वटा सचिवहरू सरुवा भइसके। अनि यो अवस्थामा प्रदेशले के गर्ने? त्यस कारणले प्रदेशमा जुन प्रकारको व्यथितको स्थिति केन्द्रले बनाएको छ, यो संहितालाई समाप्त गर्न खोज्दैछ यो देशमा। त्यस कारणले प्रदेश नम्बर 2 नै त्यसको होइन धरातल हो, त्यसमै प्रहार भइरहेको छ। कुनै पनि देशमा, कुनै पनि प्रदेशमा, यत्रो मुलुकमा लोकतन्त्र आएकोमा कहीँ प्रधानमन्त्री गएर होइन प्रदेश सभामा गएर उपस्थिति हुन्छ, राख्छ। यत्रो हिन्दुस्तानमा कहीँ राख्छ प्रधानमन्त्री गएर कुनै प्रदेशमा, प्रदेशको संसदलाई बोलाएर भन्छ। यो संहितामाथि प्रहार हो, दिन दहाडे प्रहार गरिरहेको छ। तर पनि के गर्ने, के परिस्थिति छ भने अहिले हेर्नुहोस्, अहिले के छ स्थिति? सिडिओलाई अधिकार सम्पन्न बनाएको छ यो कोभिड-19मा। यत्रो बाढ पहिरो पीडित भएको छ, यत्रो पहिरोबाट मान्छेको होइन हताहत भएको छ, मान्छे भोकमरीले मान्छे नेपालमा मरिरहेको छ भने सरकारले केही सम्झना गरेको छैन। हामीले सरकारलाई भनेका थियौँ यो कोभिड-19मा, हामीले सरकारलाई कालापानीमा समर्थन गरेका थियौँ। अहिले यो सरकारलाई जुन प्रकारको समर्थन प्राप्त छ भने यो संविधान संशोधनमा त्यो स्थिति छ, यो कोभिड-19मा त्यो स्थिति छ। सर्वदलीय एउटा समिति बनाऊ, प्रदेश स्थानीय र केन्द्र मिलेर गरौँ। नेपाली कांग्रेसले उहाँ प्रचण्डले पनि त्यो प्रस्ताव राख्न त गर्न सकेन, भन्दाखेरि 2 नम्बर प्रदेशमा असफल बनाउने मैले केन्द्र सरकारको योजना नै छ। त्यहाँ किन जाँदैन? त्यहाँ शिक्षा गरिबीको नाममा पछि होइन, शिक्षा, स्वास्थ्य, शिक्षा सबैमा होइन, पछाडि त्यो तथ्याङ्कले देखाएको छ। तथ्याङ्क भन्दै आएको पैसा पाउनु पर्ने चाहना छ। प्रदक्षिण एकाधिकार कर्मचारीको व्यवस्थापन नगर्ने। अर्को कुरा कि हाम्रो जुन सरकारमा होइन, अब 2 पार्टी हामी थियौँ, 2 पार्टी मिलेर हामीले एउटा सीएमपी बनाउनु पर्ने थियो, संयुक्त कार्यक्रम अगाडि बढाउन सकेन। जनताको असन्तुष्टि छ, स्वाभाविक हो, हुनुपर्ने त्यो जाँच कुरा हो। त्यस कारणले अब हामी चाहिँ यो सरकारको बारेमा जनता समाजवादी पार्टीले नेतृत्व गरेर अब जनतालाई सबै आर्थिक पारदर्शिता, विकास कार्यक्रम, ठोस कार्यक्रमहरूको अनुभूति दिलाउने सभामा हामी अगाडि बढ्छौँ। र अहिले पनि जनतालाई धेरै कामहरू प्रदेश 2 नम्बरले गरेको छ, विद्यालयको काम गरेको छ, होइन, विभिन्न क्षेत्रमा काम गरेको छ। तर जनताको अपेक्षा धेरै छ, पैसा दिँदैन, पैसाको समस्या हुन्छ। र यसपालि सबै लकडाउनको कारणले, कोभिडका कारणले सारा बजेट, विकासका बजेटहरू सबै राहतमा, सबै जनताको होइन जीवन बचाउन, जीवन जान बचाउनको लागि होइन सरकारले सबै काम गरेको छ। त्यस कारण मलाई लाग्छ जो हामीसँग साधन स्रोत छ त्यसमा होइन विकासको काम पनि अगाडि बढेको छ। र नेपाली जनताले भन्दा पनि मधेसी जनताले एकदमै छोटो उत्तरको अपेक्षा गरे। आरोप के हो भने जति साधन स्रोत प्राप्त गर्नु भएको छ होला, के सँगै सरकारले तपाईहरूलाई वा प्रदेश 2 सरकारलाई चाहिँ नजरअन्दाज गरेको होला, कम बजेट दिएको होला, तर जति साधन स्रोत प्रदेश 2 सरकारलाई उपलब्ध गराएको छ त्यसको पनि समुचित चाहिँ सदुपयोग हुन सकेन भने गुनासो र आरोप पनि छ। होइन, आरोप एउटा ठिक छ, त्यो समुचित विकास भएको छैन भने देशमा कानुन छ, नियम छ, होइन। सरकारले स्वयं होइन, त्यहाँ होइन धेरै सरकारको निकायहरू छन्, सरकारका कर्मचारी केन्द्रीय सरकारहरू गएको छ, केन्द्रप्रति लान्छ, त्यहाँको सचिवहरू, त्यहाँ मुख्य सचिवहरू सबै त केन्द्रबाट जान्छ। अनि त्यहाँको मुख्यमन्त्रीको त्यहाँ मन्त्रीहरू त कुरै टेर्दैन। त्यसको अनियमितता छ भने त्यो सचिवले के गरेको छ? किन त्यस्तो भयो? सचिवहरू जिम्मेवार छ कि छैन? बिना सचिवको निर्णयले कुनै मन्त्रालय चल्छ? मन्त्रीको आदेशमा चल्छ? मन्त्रीहरूलाई बदनामी गराउनको लागि, जनतालाई होइन अलोकप्रिय बनाउनको लागि, यो सरकारलाई अप्रिय बनाउनको लागि त्यहाँका सचिवहरूको काम भइरहेको छ। हामीलाई थाहा छ, 1 दिनको काम होइन, 1 महिनामा उहाँहरूले गर्नुहुन्छ। कहाँ गयो सचिव त? काठमाडौँ, सरुवा। हाम्रो त प्रदेशको यो सरुवा नै समस्या भयो। त्यस कारणले मैले अघि नै भने जबसम्म प्रदेशले आफ्नो कानुन बनाउँदैन, आफ्नो कर्मचारीको नियुक्ति हुँदैन, सरकारले 3 वर्ष किन गरेन? यो हाम्रो कारण हो। 2 वर्षमा संविधानमा लेखिएको छ, संविधानमा लेखिएको छ कि 2 वर्षमा कानुन बनाइदिनु पर्ने प्रदेशको लागि, प्रदेशको माथत गरिदिनु पर्ने, यो त कानुनी व्यवस्था हो। किन सरकारले गरेन? मलाई कहीँ न कहीँ सरकारको नियतमा खोट छ। यो देशमा संहिता, यो सरकारमा बस्ने केही व्यक्तिहरू, केही पहिलेका पार्टीहरू
समाजवादीलाई उसको एजेन्डा थिएन। नेपाली नेपालको संहिताले ल्याएको देशमा परिवर्तन गरेको। त्यति बेला माओवादीको एउटा सशक्त क्रान्तिले देशमा आमूल परिवर्तनको एउटा दिशा तयारी गर्यो। माओवादीले पनि आफ्नो जनयुद्धको मुद्दाहरू सबै छोडिसके, अहिले पहिचानको मुद्दा बिर्सिसके माओवादीले। अहिले जुन प्रकारको साथ बुझ्दै सम्झौता गरेको छ, त्यस कारणले यी विभिन्न सवालहरूको सवालमा प्रदेश समितिले म तपाईँलाई विश्वास दिलाउँछु कि अब आउने दिनमा जनता समाजवादी पार्टीले भएको साधन स्रोतलाई समझदारीको हिसाबमा, जनसहभागिताको हिसाबमा हामीले त्यो जनतालाई अनुभूति विगत सरकारले पनि धेरै महेन्द्रजी समय सकिएको छ। हामी अगाडि बढ्छौँ। यो सरकार अस्थायित्व पाउँछ, यो सरकारमा अस्थायित्व छ। राजनीतिक अस्थायित्व हामीले चाहेको विकास र समृद्धिको नारा दिने सरकारले के गरेको छैन। ओके राइट। महेन्द्रजी समय सिद्धिएको छ। महेन्द्रजी तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ, समय सिद्धिएको छ। फेरि पनि कुनै दिन तपाईँसँग यो बहस गरौँला प्रदेशको विकास र समृद्धिको यात्रामा, सरकारका कमी कमजोरीका बारेमा, तपाईँको पार्टीको आन्तरिक विषयवस्तुको बारेमा। आज हामी खास गरिकन भोलि संविधान दिवसको अवसरमा जुन जसपाले चाहिँ विरोध गर्ने जनाएको छ, यसमा केन्द्रित रह्यो र अब यो संविधानको संशोधनको औचित्यको बारेमा कुराकानी गर्यो। समय र संवादको लागि म धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। दर्शकहरू, आजको लागि संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।